बिली नाम गरेको एउटा भिखारी रोडमा भिक्षा माग्छ। यो सोचका साथ कि उसले केही रकम पायो भने आज राति रोडमा सुत्नु पर्दैन। सेरा नाम गरेकी एउटी केटीले भिखारीलाई देख्छिन् र ठूलो रकम भिखारीलाई दिन्छिन्। भिखारी, God, thank you so much, ma'am. Now I don't have to sleep on the street tonight. Well, why'd you give me so much? तर तिमीले मलाई किन यति धेरै रकम दियो? I've always believed what goes around comes around. मलाई विश्वास छ, कसैको भलो गर्यो भने आफ्नो पनि भलो हुन्छ। पर्खिनुस्, म तपाईको नाम जान्न चाहन्छु। Sarah, darling. I work across the street. म यही गल्लीमा काम गर्छु। I'll see you around. म तपाईलाई हेरिरहन्छु। Thank you, Sarah, darling. औठी, बिलीलाई थाहा भयो कि सेराले उसलाई पैसा दिँदाखेरि दुर्भाग्यवश उसको औठी त्यसमा खस्यो। बिली सेराको पछि दौड्यो, तर भेटाउन सकेन। त्यतिकैमा उसले एउटा गहनाको पसल देख्यो र त्यहाँ गएर त्यसको मूल्य जान्न चाह्यो। Hi, can I help you? यो औठीको मूल्य कति होला? वाओ, धेरै राम्रो छ। म यसको लागि 4 लाख रुपियाँ दिन सक्छु। 4 लाख धेरै ठुलो रकम छ। मैले अब रोडमा सुत्नु पर्दैन। एकैछिन लिनुहोस्। 1 लाख, 2 लाख, 3 लाख, 4 लाख। के भयो, नलिने? मैले आफ्नो माइन्ड चेन्ज गरेँ। म लिदिनँ, म यो बेच्दिनँ। बिलीले त्यो औँठी लियो र सेरालाई खोज्न थाल्यो। अन्त्यमा उसले सेरालाई भेटायो। यो औँठी तपाईँको हो, म यो तपाईँलाई दिन आएको। तपाईँले भिक्षा दिँदाखेरि पैसासँगै यो मेरो कपमा खस्यो। Oh my God, you found my ring. I've been looking everywhere for this. मैले बुझिनँ, तपाईँले यो बेच्दा धेरै पैसा पाउनुहुन्थ्यो, किन बेच्नु भएन? किन मलाई फिर्ता गर्नुभयो? राम्रो, तपाईँले नै भन्नुभएको थियो कि कसैको भलो गर्यो भने आफ्नो पनि भलो हुन्छ। You should start a GoFundMe for him. That's a great idea. सेराले बिलीको लागि फन्ड स्थापना गर्ने उद्देश्यले एउटा पेज स्टार्ट गरिन् र त्यो पेजमा उसले कसरी रिटर्न गर्यो औँठी त्यसको बारेमा लेखिन्। भगवान्को कृपाले त्यो भिडियो भाइरल भयो, त्यो कथा भाइरल भयो र संसारभरिका मान्छेले 1,90,00,000 जति डोनेट गर्यो। सेराले त्यो सबै रकम एउटा ब्यागमा राखेर बिली कहाँ पुगिन् र बिलीलाई त्यो ब्याग दिइन्। ब्याग खोल्ने बित्तिकै बिली अचम्भित भए र भने, यो के हो, मैले बुझ्न सकिनँ, मैले बुझिनँ। सेराले एक एक गरी सबै कहानी
सम्झाइन्, फन्ड कसरी स्थापना गरिन् र कसरी सबैजनाले यो कहानीलाई मन पराइदिनुभयो। बिलीले हर्षको आँसु बगाए। अब कहिले पनि यो गल्लीमा सुत्नु पर्दैन, उसँग अब आफ्नै घर हुनेछ। यसरी यो कहानीको ह्याप्पी इन्डिङ भयो। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ह्याभ अ नाइस टाइम।